देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ. सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ. बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि. सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ, र अर्को चाहिँ यो सरकारलाई फेरि अस्थिरतातर्फ, व्यथितितर्फ, विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ, र यही सदनमा पनि अनेकन तर्क वितर्कहरू गर्ने कोसिस गरिँदैछ. देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन, र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनट होइन, सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन. त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा, जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा, यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ. त्यसकारणले म आजको यो आकस्मिक समयमा दुईटा आकस्मिक कुरा गर्न खोजेको हुँ सभामुख महोदय. एउटा त यो बाढी पहिरोलाई तत्काल समाधान गर्नको लागि, त्यसमा सम्मान्य सभामुख महोदय, आज हिजोभन्दा आज अलि झरी वर्षा कम भएको छ, तर पनि सिङ्गो देश यो अविरल वर्षाको कारणले, भारी वर्षाको कारणले आक्रान्त भएको छ. मैले आफैले प्रतिनिधित्व गरेको पाल्पा जिल्लामा त्यसका मुख्य सडकहरू बन्द अवस्थामा छन्, खोलाले बगाएर एकजनाको मृत्यु भएको छ, पानीमा झरेर लामो समय भिजेर सडकमा कठाङ्रिएको कारणले थप एकजनाको मृत्यु भएको भन्ने समाचार मैले सुनिरहेको छु. एक दर्जन जति घरहरू क्षति भएका छन् भने 17 घरहरू जोखिममा परेका छन्, 4 गोठहरू पूर्ण रूपले क्षति भएका, 8 चौपाईहरू मृत्यु भएको, र गाउँहरूमा बस्तीहरूमा एम्बुलेन्स सेवा जान नसक्ने, सामान्य ढुवानीका कामहरू हुन नसक्ने, निर्माणका कामहरू पूर्ण रूपले ठप्प हुने, बिजुलीका पोलहरू ढलेर बिजुलीको आपूर्ति, इन्टरनेटको चाहिँ प्रबन्ध लगायतका सबै कामहरू चाहिँ अवरुद्ध भएका छन्. त्यस्तै गरी आज सिङ्गो देशभरिको अवस्था हेर्ने हो भने करिब 6 दर्जनभन्दा बेसी व्यक्तिहरूको मृत्यु भएको, 100 व्यक्तिहरू घाइते अवस्थामा भएको, 8 दर्जन जति व्यक्तिहरू घाइते भएको, 150-1500 परिवार करिब चाहिँ विस्थापित भएको, 1 दर्जन व्यक्तिहरू बेपत्ता भएको, 100 घरहरू क्षतिग्रस्त, र अरू चाहिँ बिजुलीका पोलहरू लगायत स्वास्थ्य चौकीहरू, विद्यालयहरू र समग्र देशभरिको अवस्था अत्यन्त विकराल अवस्थामा पुगिरहेको छ. केही दिन अगाडि यही संसदमा गृहमन्त्रीज्यूले यसपटक उद्धार राहतको लागि योजनाबद्ध रूपले काम सुरु गरेको र त्यसको योजना पनि प्रस्तुत गर्नुभएको थियो, तर ती योजनाहरू कुनै पनि कामयाबी हुन सकेको देखिएन. हाम्रो जस्तो देशमा 2-3 दिन झरी हुँदाखेरि 6 दर्जनभन्दा व्यक्तिहरू मृत्यु हुने कुराले, यो तहको घाइते र विस्थापित हुने कुराले हाम्रो व्यवस्थापकीय पाटो, हाम्रो चाहिँ सुरक्षा संयन्त्रहरूको परिचालनको पाटो र समग्र उद्धार र राहतमा हाम्रो देशको, हाम्रो सरकारको चाहिँ व्यवस्थापन अत्यन्त फितलो छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ. एउटा देशमा 2-3 दिनको भारीमा वर्षामा 6 दर्जनभन्दा बेसी व्यक्तिहरूको मृत्यु हुने कुरा चाहिँ आफैमा धेरै दुःखद र विडम्बनापूर्ण कुरा हो सभामुख महोदय. यद्यपि म यसो भनिरहँदा स्थानीय तहका जनप्रतिनिधिहरू, सेना प्रहरीमा रहनुभएका जो उद्धारमा खटिनुभएका सुरक्षाकर्मीहरू, कर्मचारीहरू जो यसमा तल्लीन भएर लाग्नुभयो, उहाँहरू बधाईको पात्र त हुनुहुन्छ नै, म उहाँहरूप्रति धन्यवाद भन्न चाहन्छु. तर 1 हप्ताको बिचमा, 10 दिनको बिचमा झरी बादलको अथवा चाहिँ वर्षातको कारणले यो तहको सङ्ख्यामा मानिसहरूको मृत्यु हुने कुरा हाम्रो शासकीय प्रणालीमा, हाम्रो शासन सञ्चालनको तरिकामा र हाम्रो व्यवस्थापन, राहत र उद्धारको काम अत्यन्त कमजोर छ भन्ने कुरा यसले बताउँछ सभामुख महोदय. म यसप्रति सिङ्गो संसदको र सरकारको ध्यानाकर्षण गर्न चाहन्छु. सरकारको कुरा के गर्नु सभामुख महोदय,
मैले हामीले बेला बेलामा सुन्दै आएको पढ्दै आएको आज पनि उद्धरण हुँदै गरेको कुरा रोम जलिरहेको बेला राजा निरोले बाँसुरी बजाएर बसेको भने जस्तै देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ. सरकार घोर अल्पमतमा परेको छ यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ. बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि. सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ, र अर्को चाहिँ यो सरकारलाई फेरि अस्थिरतातर्फ, व्यथितितर्फ, विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ, र यही सदनमा पनि अनेकन तर्क वितर्कहरू गर्ने कोसिस गरिँदैछ. देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन, र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनट होइन सभामुख महोदय सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन. त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा, जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा, यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ. त्यसकारणले म आजको यो आकस्मिक समयमा दुईटा आकस्मिक कुरा गर्न खोजेको हुँ सभामुख महोदय. एउटा त यो बाढी पहिरोलाई तत्काल समाधान गर्नको लागि, त्यसमा उद्धार राहतको प्रबन्ध गर्नको लागि, क्षतिपूर्ति गर्नको लागि, घाइतेहरूको उपचारको प्रबन्ध गर्नको लागि, र अर्को अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर दुई तिहाई समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु. धन्यवाद.